पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शकबिन नमस्कार, हामी भक्ति संवादमा छौँ। तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँ हेरिरहनु भएको छ भक्ति दर्शन टेलिभिजन। म सुदीप गेवाली। भक्ति संवादमा हामीले भक्ति, धर्म, अध्यात्म, दर्शन तथा यसै क्षेत्रसँग सम्बन्धित रहेर, विभिन्न विषयवस्तुमा आधारित रहेर, हामीले सम्बन्धित व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ, वार्तालाप गर्ने गर्छौँ। नमो गोभ्य श्रीमतीभ्य सौरभ्याय वैव च नमो ब्रह्म सुताभ्यश्च पवित्राभ्यो नमो नमः। अर्थात् गौमाताहरूलाई नमस्कार, कामधेनुका सन्तानहरूलाई नमस्कार, सुरभि पुत्रीलाई नमस्कार, ब्रह्माजीकी पुत्रीहरूलाई नमस्कार, र पतितहरूलाई पनि पवित्र गर्ने गौमातालाई नमस्कार। र त्यसै गरी गाभ प्रतिष्ठा भूतानाम गाभ स्वस्थ्ययनम महत्। अर्थात् गौमाता नै सम्पूर्ण प्राणीको आश्रय हुन्, गाई नै संसारका सबैभन्दा ठुला कल्याणकारी आश्रय हुन्। र त्यति मात्र नभएर वेदमा पनि धेनुम सदनम रैणाम अथर्ववेद 11:1-14, त्यसै गरी इमाम या गावः स जनास इन्द्रः अथर्ववेद 4:21-5, अर्थात् गाई सम्पत्तिको घर हुन् र गाई पाल्ने व्यक्ति इन्द्र समान हुन्छ। र गाईप्रति समर्पित यी श्लोक र ऋचाहरूको स्मरण हामीले गरिरहँदा हामी आज गाईकै प्रसङ्गमा छौँ, जसलाई गौमाता भनेर पुकार्ने गरिन्छ। र गाईलाई सनातन हिन्दू शास्त्रहरूले पनि मुक्त कण्ठले प्रशंसा गरेका छन् र गाईको महिमा यति बताएका छन् कि जुन व्याख्या गरेर सकिनै मानव जीवनमा गाह्रो हुन्छ भनेर पण्डित जनहरू पनि बताउनुहुन्छ। र आज हामीले गाईको बारे, गौ माताको बारे हामीले आज यो रहस्यमाथि आधारित रहेर हामीले चर्चा गर्नेछौँ। र आजका लागि कुराकानीका लागि हुनुहुन्छ श्रीराम जानकी गौशाला, जुन कोहलपुर बाँकेमा सञ्चालित छ, त्यहाँको प्रमुख संरक्षक गोव्रती योगी सोमराजजी आज हाम्रो कुराकानीमा हुनुहुन्छ। र साथसाथै उहाँ गोतीर्थ मिसन नेपालको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। गोतीर्थ मिसन नेपाल सहित उहाँ एउटा अभियानको अभियन्ताको रूपमा पनि अगाडि बढ्नु भएको छ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। हजुर नमस्कार। हजुर नमस्कार। जय गौमाता। जय गौमाता, होइन? जय गौमाता। अनि व्यस्तता त छ, एउटा गौमाताको संरक्षणमै तपाईँको व्यस्तता छ। हजुर हजुर, गौमाताको संरक्षण भन्दा पनि गाईको सेवाद्वारा विश्वको रक्षा, विश्वको संरक्षण भन्दा अझै उचित होला। अब हामी गाईको संरक्षणबाट विश्वको संरक्षण। हजुर हजुर। अब हामीले गाईको त के नै संरक्षण गर्न सक्छौँ, र हामीले गौमाताको सेवा गऱ्यौँ भने विश्वको नै कल्याण हुन्छ। यथार्थमा चाहिँ खासमा चाहिँ त्यही हो, खासमा चाहिँ त्यही हो। तपाईँहरू खास एउटा यो गोतीर्थ मिसन नेपाल तपाईँ जुन भन्नुभएको छ, हजुर, तपाईँ गौमाताको संरक्षणबाट विश्व संरक्षण गर्ने मिसनमा तपाईँहरू हुनुहुन्छ। हजुर हजुर। अब म अब गाईबाटै हामी जाउँ। अब गाई त सबैलाई थाहा छ, सबै दर्शकहरूलाई पनि थाहा छ गाई। खास गाईलाई तपाईँले कसरी चिन्नुहुन्छ र गाईलाई चिन्नुपर्ने कसरी हो तपाईँबाट हामी जान्छ? वास्तवमै भन्यो भने अब गाईको विशेषता हुन्छ। अब हाम्रो हामीले चिनाइदिने भनेको हाम्रो आमा भनेको हाम्रो शास्त्र हो। जसरी बच्चा जन्मेपछि यो तेरो बुवा हो है भनेर, पिता हो है भनेर आमाले चिनाएपछि मात्र हामीले चिन्छौँ। त्यस्तै हामीलाई चिनाउने भनेको हाम्रो शास्त्र हो। शास्त्र हाम्रो आमा पनि हो, र हाम्रो शास्त्रले गाईलाई, गाईको एउटा विशेषता व्याख्या गरेको छ। के भयो भने गाई हुन्छ भनेर, शासनादिमत्वम गोत्वम, गाईको माला भयो भने, शासना भनेको माला हो, यहाँ माला हुन्छ, त्यो माला भयो भने हामीले गाई भन्न सकिन्छ। 10 लक्षणमध्ये मुख्य लक्षण चाहिँ माला हुनु पर्यो। अनि ककुदवत्वम गोत्वम, ककुदमत्वम भनेको यहाँ जुरो हुनु पर्यो, एउटा पर्वताकार डल्लो हुन्छ ढाडमा, नन्दीको त अझै कति धेरै ठुलो हुन्छ। अनि सिङ चाहिँ पिरामिड आकारको हुनु पर्यो, त्यस्तै पुच्छर हाम्रो शिखा जस्तो, टुप्पी जस्तो, त्यस्तो हुनु पर्यो होइन। अनि कराउँदाखेरि आमा शब्दको आवाज आउनु पर्यो। अनि यिनीहरू लक्षण भयो भने हामीले गाई मान्न सकिन्छ। हजुर, एउटा गाईको परिभाषा दिँदाखेरि एउटा गाईलाई कसरी चिन्ने, यो गाई भन्दाखेरि शास्त्रले चाहिँ तपाईँले भनेअनुसार वर्णन गरेको, हजुर हजुर, जस्तै माली माल के भन्छ, माला माला हुनु पर्यो, माल पनि भन्छ, हजुर,
गलकमल सिंह हुनु पर्यो र शिखा जस्तो पुच्छर हुनु पर्यो यावत लगायतका छन् अब जस्तै गाईको महिमा चाहिँ यावत रूपमा भेटाउन सकिन्छ एउटा गाईको दर्शनले मात्र पनि सम्पूर्ण तीर्थहरूको दर्शन गर्ने बराबर हुने भन्ने भनिन्छ अब 33 कोटी देवताहरू जुन सनातन धर्ममा धर्मावलम्बीले जुन आस्था राखेर एउटा श्रद्धा गर्नुहुन्छ श्रद्धा गर्छौँ हजुर 33 कोटी देवताको स्थान नै गाईका प्रत्येक अङ्गमा विराजमान छन् भनिन्छ अब सबै गङ्गाहरूको स्नान गरेको पुण्य एउटा गाईको दुधले मात्र पनि सेचन गर्नाले गोमूत्रले सेचन गर्नाले भनेर पनि हुन्छ भन्ने गरिन्छ हजुर र गाईका अन्य उपयोगिताका कुराहरू पनि धेरै छन् यस अर्थमा सनातन शास्त्रहरूले र सनातन धर्मले गाईको व्याख्या कसरी गरेको छ वास्तवमा भन्ने भने अब गाईलाई चाहिँ सनातन हाम्रो परम्परा अनुसार साक्षात् ब्रह्म विष्णु महेश्वरले नै त्वं माता सर्वदेवानां त्वं च यज्ञस्य कारणं त्वं तीर्थं सर्वतीर्थानां नमस्तस्य सदानगे आदि इत्यादि श्लोकबाट साक्षात् त्रिदेवले नै ईश्वरले नै प्रार्थना गरेका छन् तिमी देवता अरे के पनि देवता हो यसरी भनेर व्याख्या गरिरहँदा अब कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले त अब साक्षात् तिनटै देवताले व्याख्या गरेको जसले स्तुति गर्यो हामीले त के नै वर्णन गर्न सक्छौँ र तर धर्मशास्त्रमा यसको सबैभन्दा धेरै महत्त्व छ हाम्रो वैदिक सनातन परम्परामा त जस्तो हामी हाम्रो वैदिक सनातन परम्परामा दुईवटा कार्य छ एउटा देव कार्य एउटा पितृ कार्य हामी देवताहरूलाई यज्ञ मार्फत पूजन मार्फत हामी उनीहरूलाई खुसी बनाउँछौँ र हामीले पितृहरूलाई तर्पण आदि गरेर हामीले पितृहरूलाई पनि हामीले सन्तुष्ट बनाउँछौँ तरण पार्छौँ र दुईवटा कार्यमा चाहे पितृ कार्य होस् चाहे देव कार्य होस् हामीले यसको लागि हव्य र कव्य अत्यन्त महत्त्वपूर्ण छ जस्तो पञ्चगव्य पान बिना यदि पञ्चगव्य पान भएन भने शरीर शुद्धि हुँदैन र शरीर शुद्धि भएन भने हामी पूजाको अधिकारी बन्दैनौँ अन्तिममा पञ्चामृत पान गर्छौँ र अब न्वारनदेखि लिएर मान्छेको वैतरणी अथवा मरेपछि पनि यो कार्यपूर्णताको लागि मृत्यु पर्यन्त र मृत्युपछि पनि हामीले गौदानको महत्त्वपूर्ण स्थान छ बिहेमा पनि ज्वाइँलाई गाई दिने चलन होइन यी धेरै कुराहरू छन् गाई बिना हाम्रो वैदिक सनातन परम्परा निष्प्राण छ अब जस्तै ब्रह्मा विष्णु महेश्वरले पुकार गर्नुभएको गाई प्रार्थना गर्नुभएको गाई र अहिलेको यस मर्त्यलोक कलियुगको गाईमा भिन्नता त छैन नि वास्तवमै के भन्छ भन्नुहुन्छ भने शास्त्रले पनि के भन्छ यदि केहीमा शक्ति छ भने अहिले गाईमा शक्ति छ नदीमा शक्ति छ शालिग्राममा शक्ति छ भनेर शास्त्रले नै हामीलाई भनेकै छ यो कुरा त गौमातामा पनि शक्ति छ गौमातामा शक्ति छ हजुर हजुर के अर्थमा शक्ति छ वास्तवमै भन्ने भने गाईलाई मैले अघि भने गाईले गाईको एउटा आध्यात्मिक महत्त्व त छँदैछ र त्यति मात्र नभएर अब हामीले गाईलाई अष्ट ऐश्वर्य लक्ष्मी मान्छौँ गाई आरोग्यको खानी हो म त यो गौमाताको सेवा गर्छु र मैले त गाईलाई व्याख्या गर्नु पऱ्यो भने यदि म फेरि यता आयुर्वेदको विद्यार्थी पनि हो हामी मैले पनि केही औषधिहरूको अन्वेषण गर्ने काम गरेका हुन्छु हामीले पनि बनाउँछौँ गौमाताको उसबाट गाउँको कृपाले अहिले राम्रै पनि भएको छ र संसारमा आयुर्वेदको दृष्टिले हेर्ने हो भने गाई संसारको सबैभन्दा ठुलो वैद्य हुन् र गाई चलायमान औषधालय पनि हो गाई चलायमान देवालय पनि हो अब जस्तो पहिला एउटा परम्परा थियो अहिले त हामीले बिर्स्यौँ मलाई कुनै रोग लाग्यो भने मैले गाईलाई परिक्रमा गर्थेँ र गाई संसारको सबैभन्दा प्रेमी प्राणी पनि हो गाईले सबैलाई माया गर्छिन् त्यही भएर गाई आमा हो गाईले आफूलाई बच्चा बालबच्चालाई राम्रो राम्रो कुरा दिन्छन् त्यही भएर आमा पनि हो हामीले जन्मिँदा आमाको दुध त कति खान्छौँ त्यसपछि गौमाताको खान्छौँ यावत कुराले संसारलाई पाल्ने भएकोले यसको नाम आमा पनि हो र अब रह्यो कुरा गयो वैद्य कसरी हो त मलाई कुनै रोग लाग्यो मान्नुहोस् मलाई क्यान्सर लाग्यो कुन किसिमको क्यान्सर लाग्यो मैले गाईको परिक्रमा गरेँ भने गाई सङ्क्रमित हुन्छन् अनि गाईको परिक्रमा बिहान गर्छौँ हामी अनि गाईलाई छोडिदिन्छौँ गाईले संसारमा सबैभन्दा जडीबुटी चिन्न गाईको महत्त्वपूर्ण भूमिका छ हामी के चिन्छौँ दुनियाँले के चिन्छ गाईले त्यो मलाई जे रोग लागेको त्यो जडीबुटी खाएर आउँछ अनि शरीरमा त्यो माथिबाट पनि
एब्जर्व हुन्छ विभिन्न ग्रह उपग्रहबाट परावर्तित किरणहरू अनि उग्राउँदाखेरि त्यससँग मिलाएर गव्यको रूपमा दुधको रूपमा गोमूत्रको रूपमा हामीलाई वास्तवमा त्यो औषधि अमृत प्रदान गर्छिन्। गाईको विज्ञान त्यो थियो भन्नुहुन्छ चलायमान औषधालय चलायमान देवता देवालय हैन चलायमान देवालय चलायमान भगवान हैन देवालय भनिसकेपछि हजुर सबै देवताहरूको त्यही दर्शन स्थान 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 भनेपछि तपाईँ अब यो गौ संरक्षणमा अहिले लागिराख्नु भएको छ हजुर अहिले हामी खास गौ संरक्षण के कसरी भइरहेछ वास्तवमा भन्ने हो भने अहिले हामीले ठाउँ ठाउँमा जहाँ जहाँ गौशाला छन् त्यहाँ चाहिँ हामीले प्रविधिको विकास गरिरहेछौँ। अहिले पनि हामीले बाहिरबाट विभिन्न देशहरूबाट हाम्रो देशमा गौमूत्र औषधिको रूप एज ए मेडिसिन औषधिको रूपमा करोडौँको मासिकमा आउँछ करोडौँको तर आज हाम्रो गाई हाम्रा गाई हाम्रै अगाडि बाटामा डुलिरहेका छन्। बुटवल भैरवा नेपालगञ्ज क्षेत्रमा हेर्ने हो भने त्यो दुर्दशा देख्न सकिन्छ ठुल्ठुला शहरहरूमा काठमाडौँमा पनि अहिले बिजोग देखिँदैछ र अब हामीले यदि गाईलाई यहीँ उत्पादनमुखी बनाउने हो भने गाईको एक महिनाको खर्च भनेको 1500 देखि 2000 हो तर गाईले कमसेकम गाईको पुरै हामीले उपभोग गर्ने भने कमसेकम पनि 10-20 हजार राम्रोसँग गर्ने भने 20 हजारसम्म महिनामा इन्कम हुन सक्ने एउटा गाईबाट दुध चाहिँ बोनस हो है हामीलाई गौमूत्र गोबरबाटै पुग्छ जस्तो गौमूत्रबाट हामीले विभिन्न किसिमको औषधि बनाउन सक्छौँ अघि भने गौमूत्रबाट फिनाइल बन्छ अनि विभिन्न जस्तो साबुनमा सेम्पूमा गौमूत्रको प्रयोग भयो भने त्यो अद्वितीय हुन्छ। अब गोबरबाट हामीले अब अहिले यो एउटा इँटा बन्दो रहेछ सेनेटेरियन हाउसहरूमा प्रयोग हुने त्यो गोबरबाट बन्दो रहेछ अपरेसन थिएटरमा प्रयोग हुने अनि त्यसपछि गोबरबाट हामीले मच्छर कोइल बनाउन सक्छौँ धूप बनाउन सक्छौँ अगरबत्ती बनाउन सक्छौँ गोबर नै मल हो मुख्य मल र एउटा गाईलाई हामीले उपभोग गर्न सक्यौँ भने बिना कुनै कीटनाशक कीट नियन्त्रक हामीले कमसेकम 1-1.5 बिघासम्म हामीले खेती पनि गर्न सक्छौँ यदि एउटा गाईलाई व्यवस्थित गर्ने हो भने। यसरी हामीले गाईको महत्त्वलाई यदि बुझ्यौँ भने अब सरकारले पनि साथ दिनुपर्छ हेर्नुहोस् यसमा अब डिडिएमा दर्ता बाहिरबाट गौमूत्र ल्याएर बेच्नुहुन्छ तर यहाँ दर्ता गर्नुहुन्न यो पनि छ सरकारमा अनि अब यसलाई राष्ट्रिय प्राणी हो दुनियाँमा कुनै पनि राष्ट्रिय प्राणीले कुनै पनि देशमा दुःख पाएको छैन तर नेपाल यस्तो देश हो जहाँ राष्ट्रिय प्राणी फोहोरका थुप्राहरूमा आँखाबाट अश्रुधारा चुहाउँदै प्लास्टिक खान बाध्य छन् र यसमा सरकारको पनि दायित्व हुनु जरुरी छ र अब साथसाथै सरकारको भन्दा पनि स्थानीय जनस्तरको दायित्व अझै धेरै देखिन्छ होइन हो यसमा त अब सबैको छ होइन सरकारको यस कारण सरकारको त स्वतः त्यो हुने नै भयो विभिन्न नीतिहरू ल्याउनु पर्यो लाल किताबमा लेखिनु पर्यो यो कुरा हो। अब के छ तपाईँले चाहिँ एउटा यो गौमूत्र गोबरबाट औषधि प्रशोधन र उपयोगी बनाउने कुरा गरिरहँदा के छ तीलाई प्रशोधन गरेर उपयोग गर्ने प्रविधिको विकास यहाँ भएको छ भइसकेको छ हामी त 7 वर्षदेखि हामी यो काम गरिरहेछौँ के गर्नुभएको छ हामीले गौमूत्रबाट विभिन्न किसिमका अर्क बनाएछौँ जस्तो सुगरको लागि त्यही अनुसारको जडीबुटी मिलाएर सुगरको अर्क प्रेसरको लागि त्यही अनुसारको जडीबुटी मिलाएर प्रेसरको अर्क कहाँ बन्छ यो कोहलपुरमा बन्छ कोहलपुरमा हजुर अनि कस्तो छ तपाईँहरूले यसको वितरण यसको उपयोग कस्तो पाउनु भएको छ अब वास्तवमै भन्ने भने उपयोग त मैले भन्दा नि अझै हामीले यसमा जसले उपयोग गर्यो उसलाई सोध्यो भने हामीले थाहा पाउँछौँ होइन यसको अद्भुत चमत्कारिक लाभ छ वास्तवमै भन्ने हो भने अनि छालाको रोगमा त अत्यन्तै राम्रो छ यो छालाको रोगमा त मलाई लाग्छ यस्तो प्रभावकारी औषधि दुनियाँमा केही पनि छैन जस्तो माइग्रेन पेनको लागि हामीले एउटा पञ्चगव्य घृत बनाउँछौँ सूर्यपाक विधिबाट माइग्रेन पेन तपाईँको 1 महिनामा ठिक हुन्छ जस्तै पुरानो भए पनि 7 दिनदेखि 1 महिनाभित्रमा दुनियाँमा माइग्रेन पेनको औषधि छैन घृतपाक विधिबाटै बनाउने औषधिहरू 100 औषधि छन् गाईको घिउको पाकबाट बनाउने विधिहरू अब यी विधिहरूलाई हामीले आज बिर्स्यौँ पञ्चगव्य चिकित्सालाई बिर्स्यौँ र आज वास्तवमै अनि कृषि वैदिक कृषिलाई बिर्स्यौँ एउटा गाईबाट कसरी खेती गर्ने र हामीले दुःख पायौँ हामी अब जस्तै सामान्य गाई र अहिलेको पछाडिको विभिन्न प्रविधिबाट उत्पादन या गरिएका परिमार्जित गरिएका विकसित गाई जुन व्यावसायिक रूपमा चाहिँ प्रयोग गरिन्छ पालिन्छ यिनीमा के फरक छ अब यसरी भन्दाखेरि जनतालाई बुझाउनु पर्दा ब्रोइलर कुखुरा र लोकल कुखुरामा के फरक छ होइन त्यो हाइब्रिड गोभी र लोकल गोभीमा के फरक छ
आर्टिफिशियल इन्सुमिनेसन गरिसकेपछि जेनेटिक चेन्ज गरिसकेपछि त्यो जिनमा हुने कुनै पनि गुण रहँदैन। हामीले जब आर्टिफिशियल इन्सुमिनेसन क्रस ब्रिडिङ गर्छौँ, क्रस ब्रिडिङ गरिसकेपछि लो जर्सी होलिस्टेन फ्रिजन यी गाईहरूमा गाईमा हुने गुण केही पनि छैन। अब हामीले यदि उसलाई हेर्ने हो भने यदि गाईको अब दुधको कुरा गरौँ, अब गोमूत्र त प्रयोग गर्नै हुन्न जर्सीको त, स्वास्थ्यको लागि खानको लागि प्रयोग गर्नै हुन्न। अब हामीले यदि सर्च गर्यो भने लोकल गाईको दुधलाई ए टु मिल्क भन्छ, ए टु एलिन हुने हुनाले, जर्सी गाईको मिल्कलाई ए वान मिल्क भन्छ, ए वान प्रोटिन जुन पच्दैन। हामीले यसमा अब यता धेरै नजाउँ होइन, यसमा हामीले रिसर्च गर्यो भने गुगलमा खोज्दा पनि ए वाट इज ए वान मिल्क, वाट इज ए टु मिल्क, ए वान भनेको जर्सीको, ए टु भनेको लोकलको, हामी स्पष्ट हुन सक्छौँ। र वास्तवमै भनेपछि जर्सी गाईको गोमूत्र गोबर अर्को गाईको जस्तो उपयोगी हुँदैन, त्यो गनाएर उपयोगी नै हुँदैन, गनाएर बस्नै सकिन्न। पहिलो कुरा त वास्तवमै भन्ने भने त्यो स्वास्थ्यको लागि आरोग्यको लागि हामीले प्रयोग गर्न मिल्दैन। अब आयुर्वेदमा वर्णित दुधबाट बनाउने चिज जर्सी गाईको दुधबाट बन्यो भने ठिक हुन्न, तक्रासब आदि इत्यादि मुहीबाट भन्छ जर्सी गाईको मुहीबाट बनाउनुहोस्। जर्सी त गाई नै भन्न मिल्दैन खास भन्ने हो भने, किनकि यो आर्टिफिसियल इन्सिमिनेसन गरेर बढी दुध दिने बनाएको मात्र हो। गाईको नाम दियो तर गाईको गुण रहेन। जस्तै जस्तै यो गाईको महिमा, गौमाताको महिमा र चर्चा शास्त्रहरूमा पनि यति धेरै हुनुको कारण हामी के भन्न सक्छौँ? उसले पौष्टिक दुध प्रदान गर्ने कारण या पौष्टिक उपयोगी गोबर प्रदान गर्ने कारण, पर्यावरणको कारण, गोमूत्र प्रदान गर्ने कारण हो, यही कारण हो। वास्तवमै भन्ने भने सबैभन्दा पहिला जब सृष्टिको सुरुवात भयो होइन, हामी अर्कै ग्रहमा थियौँ, यो ग्रह पत्ता लगाएपछि जब पृथ्वीको भयो अथवा त्योभन्दा अगाडिको कुराहरू पनि छ, सगर राजाको पालामा सगरहरू 60,000 नष्ट भएको इतिहास छ। पहिला बाहिरबाट गाईलाई यहाँ ल्याउँदाखेरि गाईको प्रयोग भएको छ, गाईले तिलाञ्जली दिएछन् भन्ने कुरा छ। र संसारमा हेर्नुहोस्, हाम्रो जुन हामी 9 महिना पेटमा बस्छौँ आमाको गर्भमा, गाईको र मान्छेको गर्भधारणदेखि लिएर सबै कुरा लगभग मिल्न जान्छ। र दुधको कुरा गर्ने हो भने पनि होइन, आमाको र गाईको समकक्षी के हो भन्दाखेरि सबैभन्दा समकक्षी दुध गाईकै हो, अद्भुत मानिन्छ। र त्यति मात्र नभएर अब शास्त्रमा के भन्छ भन्नुहुन्छ भने गलकम्मलमा नाकको बास छ होइन, गाईको अश्विनी अब खुरहरूमा 4 वेदहरू छ। अब सबै देवी देवताहरूको एकपटकको कुरा हो, सबै देवी देवताहरू गाईको उसमा आएर बसे, अनि अन्तिममा लक्ष्मी आइन्, अनि लक्ष्मीलाई कहाँ बस्ने त भन्दा बस्ने ठाउँ भएन, अनि अन्तिममा अष्टैश्वर्यमय लक्ष्मी बस्छ, त्यही गोमय सदा गोबरमा लक्ष्मीको बास हुन थाल्यो, गङ्गा गोमूत्रमा बास हुन थाल्यो भन्छ होइन। र यो शास्त्रीय मान्यताको आधारमा अब यति मात्रै होइन, यसको पछाडि फेरि ठुलो रहस्य लुकेको छ। किन गङ्गा, गङ्गालाई किन मान्ने, गङ्गाबाट पनि त्यो जडीबुटी प्रवाहित हुँदै आउने भएर गङ्गाको जल पवित्र मानिन्छ। त्यस्तै गाईको गोमूत्र यस्तो चिज हो, संसारका सारा औषधीय गुणहरू हुन्छन्। ल्याब टेस्ट गर्ने हो भने पनि त्यसमा ग्राह्य चिज नै हुन्छ। अब गोबरको कुरा गर्ने हो भने गोबरमा यस्तो चिज हो, मान्छेको शरीरमा धरतीमा जे तत्त्व हुन्छ गोबरमा ठ्याक्कै एकदम एक्ज्याक्ट मिल्ने समकक्षी तत्त्व मिल्छ। अब भनेपछि पहिला गाई पालिन्थ्यो दुधका लागि, समाजमा गाई अपहेलित हुनुको एउटा बाहिरी एउटा स्पष्ट कारण के देखिन्छ भने दुधको उत्पादनमा कमी देखिन्छ होइन। त्योभन्दा पनि अहिले मानवता, हामी हाम्रो मानवता स्खलित हुँदै गयो दुधको लागि मात्रै होइन नि। अब त हेर्नुहोस्, बाबुआमा पाल्ने पनि दुधको लागि त होइन नि, फाइदा भएन भने त बाबुआमा पनि पाल्न छोड्यो अहिले, किनकि यो मानवताको पतन हो। हामीमा दुईवटा ऊर्जा थियो, एउटा क्रिया ऊर्जा, एउटा प्रज्ञा ऊर्जा। दुईवटा ऊर्जा भएन भने जस्तो घोडामा हुने क्रिया ऊर्जा हो त्यो विवेक भनेको प्रज्ञा ऊर्जा हो, त्यो विवेकको स्तर उचाइ भनेको प्रज्ञा ऊर्जा हो। अहिलेको व्यक्तिमा दुईवटा ऊर्जा मध्ये क्रिया ऊर्जा मात्रै छ, प्रज्ञा ऊर्जा छैन। यसको कारण हामी साधनाबाट विमुख भयौँ, आराधनाबाट विमुख भयौँ। र अर्को कुरा, हामीले खाने खानाहरू, मैले अघि भने एउटा गाईलाई म एउटा हामीले के खाइरहेछौँ भन्ने कुरा म स्पष्ट पार्छु, किन प्रज्ञा ऊर्जा छैन। जस्तो एउटा गाईलाई हामी जब सुई लगाउँछौँ इन्जेक्सन, त्यहाँ सहवास क्रिया गराइन्न। सहवास भनेको त शारीरिक सम्बन्ध मात्रै त होइन नि त, त्यसमा भावना जोडिन्छ, यावत कुराहरू हुन्छ, त्यसको कुलको पानी कुल जोडिने हो। अब हामीले त्यो जोडिन्छौँ, अनि अर्को कुरा के हुन्छ, अनि बाछो जन्मिन्छ। बाछो जन्मेपछि बाछोलाई कि त मारिन्छ कि त बाटामा लगेर छोडिन्छ, अनि अक्सिटोसिन नामको सुई लगाइन्छ।
चाहे हामी सब्जी खाऊँ चाहे जे खाऊँ लगाउने अक्सिटोसिन हो त्यसलाई बढाउनको लागि। अनि अब त्यो प्रकृति माताले दिएको अमृत, वात्सल्यको रूपमा दिएको अमृत, गौमाताले दिएको अमृत खान्थ्यौँ पहिला हामीमा सात्विक निरामिष भोजन गरेर हामीमा, अनि साधना पनि गर्थ्यौँ हामीमा, प्रज्ञा ऊर्जा पनि थियो। तर आज प्रज्ञा ऊर्जा छैन। आज पिएचडी गरेको छोराले पनि, सचिव स्तरको मान्छेले पनि बाबुआमालाई बाटामा छोडिदिन्छ कि वृद्धाश्रममा छोडिदिन्छ, यो हाम्रै अगाडि प्रत्यक्ष देखेकै कुरा हो, भोगेकै। अब तपाईँले गौ संरक्षणको स्तर चाहिँ समाजमा एउटा अभियन्ताको रूपमा नै लागि पर्नु भएको छ, त्यो स्तर के देख्नु भएको छ हाम्रो समाजमा? वास्तवमा भने सुरुमा त गाह्रो छ, हेर्नुहोस् होइन, अब यसमा विविध कठिनाइहरू पनि छन्। तर हाम्रो शास्त्रले प्रारब्धते न खलो विघ्न भएन निचै, निच व्यक्तिले भएको डरले कुनै पनि असल काम सुरु गर्दैन भन्छ। तर मलाई एउटा कुरा के छ भन्नुहुन्छ नि, अबको 5 वर्षपछि संसारमा केही महत्त्वपूर्ण र बहुमूल्य चिज हुन्छ भने लोकल गाईको चिज हुन्छ, लोकल गाईभित्रको चिज, दुध, गोमूत्र, घिउ खोजेर पाइन्न, कहाँ जाने संसारमा? एउटा कुरा के भन्नुहुन्छ भने, यदि हामीले गोमूत्र पञ्चगव्य पान गर्दा यत्त अस्तिगतम पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य देहे त्यग्निरिवेन्दनम, हाम्रो छालामा हड्डीमा लुकेको औ सारा रोग पाप यसले नष्ट गर्छ भनेको छ। गोमूत्र एउटा यस्तो चिज हो जसले शरीरलाई पुरा शुद्ध बनाउँछ, गोमूत्र मात्र, त्यो पनि लोकल गाईको। गोबर यस्तो चिज हो जसले धरतीलाई अमृत बनाउँछ, दुध यस्तो चिज हो जसले बुद्धिलाई पवित्र बनाउँछ, घिउ यस्तो चिज हो जसले वाणीलाई प्रखर बनाउँछ। सारा कुराको लागि यदि छ भने, केही छ भने गोमूत्र छ, पञ्च गव्य छ, गाईको चिज भोलि आउनै पर्छ। हाम्रो त पहिला भनेको भनेपछि तपाईँको मिसन यही गाईभित्र भएको यो अमृत रूपी चिजको उपयोगिता नै तपाईँको एउटा मिसन हो। यसलाई हामीले कस्तो भयो भन्नुहुन्छ भने, आज हामी नेपालीहरू ठुलो एउटा सुनको एउटा के भन्छ त्यसलाई टब ल्याएर हामी त्यसमा भिख मागिरहेको अवस्था छ। हामीसँग सबै कुरा छ, तर के छ तपाईँलाई थाहा छ कि कुनै भन्नाले यस विषयमा राज्यले कहीं कतै के सम्बोधन गरेको छ? लोकल गाईलाई त सम्बोधन गरेकै छैन, हेर्नुहोस्, राष्ट्रिय गाईको रूपमा त मान्यता छ। राष्ट्रिय गाईको के छ भन्नुहुन्छ भने, हामीले हाम्रो नीतिहरू हाम्रो अनुसार चल्दैन। आज विदेशीहरू एउटा जिएमओ छ, जेनेटिक मोडिफाई अर्गनाइजेसन, उनीहरूले मूल चिजलाई, हरेक देशको मूल चिजहरूलाई नष्ट गरिरहेको अवस्था छ। अहिले के हुन्छ भन्नुहुन्छ भने, मैले हाम्रो यहाँको मूल नष्ट भयो भने बाहिरबाट बीज ल्याउनु पर्ने अवस्था हुन्छ, त्यो बीज बेचेर उनीहरू विश्वलाई कब्जा गर्न चाहन्छन्। एउटा कुरा आज हेर्नुहोस्, गोबीको जस्तो पहिला मकै छर्यो भने मकैको बीज हुन्थ्यो, गाई हामीले कहीँबाट बीज ल्याउनु पर्थेन, पहिला दुध खाथेनन् र, भैँसी गाई थिएनन् र, थिए नि, तर बिचमा एउटा षड्यन्त्र भयो, बाह्य षड्यन्त्र, बाह्यको गिद्ध दृष्टि भयो। आज न धानको बिउ राख्न सकिन्छ हामीले, न आलुको बिउ राख्न सकिन्छ, बाहिरबाट लिएर आउनुपर्छ हामीले किनेर, जिएमओ। अब मान्नुहोस्, अब तेस्रो विश्वयुद्ध कुनै दिन होला, मलाई त एउटा भएको कुरा गरेको मैले, भोलि त्यो दिन उनीहरूले बीज बन्द गरिदियो भने हामी के गर्ने? वास्तवमै स्वस्थता, अब यी जति पनि यी हाइब्रिड चिजहरू छन्, यो भनेको हाम्रो शास्त्रमा वर्णन भएको वर्णशङ्कर हो। वर्णशङ्करलाई त हेर्नु पनि हुन्न भन्छ हाम्रो शास्त्रले, र यो खायो भने हाम्रो बुद्धि भ्रष्ट हुन्छ। हेर्नुहोस्, चाहे हाइब्रिड खाऊँ, चाहे ब्रोइलर खाऊँ, चाहे जे खाओ, जेनेटिक चेन्ज गर्यो भने हाम त्यसमा रहने गुण, कुनै पनि गुण रहँदैन। गाईको जुन प्राकृतिक गुण छ त्यो लोकल त्यसमै रहनुपर्छ भन्ने तपाईँको मान्यता, हरेक कुराको। अब त्यो सम्भव हामीले देखिन्छ, जस्तै एउटा साधारण किसानले एउटा गाई पाल्दा होइन, एउटा साधारण किसानले गाई पाल्न कठिनाइ देखेर हामी बाहिर सडकमा गाईहरू हामी देख्छौँ, यही होइन यथार्थ कुरा हामीले भन्दा यही हो होइन? हजुर, यही नै हो होइन? अब गाईले के का साधारण किसानले चाहिँ के का लागि पाल्छ गाई? दुधका लागि हो होइन? र किसानलाई गोमूत्र र गोबर को उपयोगिता गरेर जीविकोपार्जन हुनसक्छ? अब एउटा कुरा म भन्छु, मान्छेले दुध किन खान्छ? खानको लागि खान्न कि शरीरमा पौष्टिकता बढोस् होइन, यसले हाम्रो शरीरलाई सुरक्षा दियोस्, वृद्धि गरोस् होइन, इम्युन सिस्टम बढाओस्। भोलि जर्सी गाईको दुध खाएर यीमध्येको कुनै पनि कुरा हुँदैन, आखिरी जे खान्छौँ त्यसैको गुण सर्ने हो,
हेर्नुस् है, जर्सी गाई चरेर अगाउन सक्दैन, जर्सी गाई जोत्न सक्दैन, जर्सी गाई डाँडा काँडामा चढ्न सक्दैन, शरीर पनि भद्दा हुन्छ। अहिले यो खाएर मान्छेको शरीर पनि त त्यही गुण गुण त्यही गुण त सर्यो नि, सरेन र एकैछिनमा थाक्छ, जे खायो त्यसैको गुण सर्ने हो। भोलि लोकल गाई अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने 7 लिटरभन्दा बढी दुध दिने चिजको दुध खानुहुन्न, त्यसलाई त्यसमा क्याल्सियम हुँदैन, दुधले त क्याल्सियम बढाउने हो नि त। भोलि हामीले लोकल गाईको दुध आज नासाको वैज्ञानिकले पिउने दुध भनेको जर्सीको त होइन नि त, लोकल गाईको। भोलि यसको विज्ञानलाई खोज्ने भने त यो त अमृतको रूपमा बिक्छ, पैसाकै कुरा गर्ने हो, आखिर उसले कमाउने पैसै हो। अहिले त हामीलाई महत्त्व थाहा छैन, विदेशीले महत्त्व थाहा पाइसके यसको, हामीले त थाहा पाएको छैन। अब तपाईँले के भन्न सक्नुहुन्छ, अब जस्तै दुधको उत्पादन या व्यावसायिकतातर्फ र फाइदामा मात्र एउटा मानव जीवन गइरहँदा, तपाईँले रिसर्चको कुरा गरिरहँदा, गोमूत्र र गोबर लगायतका गाईका उपयोगी अन्य चिजहरूबाट पनि एउटा कृषक सम्पन्न हुन सक्छ भन्ने तपाईं सक्नुहुन्छ? जस्तो गोमूत्र छ, मैले अब दुधको कुरा गरेँ किनकि दुधको कुरा गर्नुभयो, गोमूत्र र गोबर त गाईले जीवनभरि दिन्छ लोकल गाईले, तर जर्सीको भनेको पहिला पनि अब बुढो दुध दिन छोडेको धेरै समयसम्म बाँच्छ, त्यतिखेर कुनै आय आस्था लिन सकिन्न, त्यतिखेर खुवाउनु पर्यो भने हामीलाई धेरै जीवनभरि जर्सीले कमाएको त उसैलाई खुवाउँदै सिद्धिन्छ। अहिले बाटामा छोड्यौँ, हामीले धर्म छोड्यौँ आफ्नो कुरा हो, तर घर राखेको भए त खुवाउनु पर्थ्यो नि त, यदि धर्म यदि सिस्टम देशमा भएको भए त फाल्न पाइन्थेन। र त्यसकारण लोकल गाईको कुरा गर्ने भने एउटा गाईले 1.5 बिघा खेती गर्न सकिन्छ, मैले भनिसकेँ अघि नै, लोकल गाई त एउटा गाई जर्सी गाई भन्दा त 100 गुणा बढी हामीले त्यसबाट उत्पादन लिन सक्ने सम्भावना छ। तर सिस्टम अत्यन्त मार्मिक कुरा पनि छ कि गाईहरू अहिले सडकमा अत्यन्त दयनीय अवस्थामा हामीले किन छन् किन छन् र यो गौ संरक्षणको विषयमा हामी एकैछिनपछि कुराकानी गर्छौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले गौ संरक्षण सँग सम्बन्धित रहेर गौव्रत योगी सोमराजजीसँग हामीले कुराकानी गरिरहेका छौँ, जो गोतीर्थ मिसन नेपालको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, र यसैसँग सम्बन्धित थप कुराकानी हामी एकैछिनपछि हामी आउनेछौँ। हामीसँग रहनुहोला, विश्राम लिन्छौँ। भक्ति संवाद पूर्णमिदं भक्ति संवाद। दर्शकवृन्द, हामी भक्ति संवादमा छौँ र आजको भक्ति संवादमा हामीले कुराकानी गरिरहेका छौँ गोव्रती योगी सम्राटजीसँग, र उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ गोतीर्थ मिसन नेपाल, र श्रीराम जानकी गौशाला कोहलपुर बाँकेका प्रमुख संरक्षक पनि हुनुहुन्छ। र यो गोतीर्थ मिसन नेपाल जो गौ संरक्षणको अभियानमा लागि परिरहेको छ, र उहाँ स्वयं एउटा गौ संरक्षण अभियन्ता पनि भन्न म रुचाउँछु, र खास गरी एउटा गौ संरक्षणको विषय अत्यन्त यो चासोको विषय पनि भएको छ पछिल्लो समयमा दिन प्रतिदिन, र यसकै लागि उहाँहरू हुनुहुन्छ र हामीले आजको विषयमा निरन्तर कुराकानी गरिरहेका छौँ। फेरि पनि धेरै स्वागत छ हजुर। र हामीले यो गौ संरक्षणका कुरा गरिरहँदा हामीले ब्रेक अघि चाहिँ हामीले धेरै महत्त्वपूर्ण कुराकानी पनि हामीले गरिसकेका छौँ, एउटा गौको उपयोगिता, यसको धार्मिक आध्यात्मिक एउटा शास्त्रीय महत्त्व चर्चाको विषयमा पनि हामी केन्द्रित भयौँ, र तपाईँले त्यसमा पनि तपाईँले प्रश्न पार्नुभयो होइन। जस्तै हामी कुराकानीको अन्त्यमा जस्तै हामी एउटा सामाजिक रूपमा गाईले क्रमशः जस्तै एउटा सामाजिक रूपमा पनि पहिले पहिलेका गाईहरूले अलिकति धेरै दुध दिन्थे, पछि पछि त्यो लोकल गाईहरूले दिने क्रम केही घटेको हो कि जस्तो पनि देखिन्छ क्या होइन, बिस्तारै बिस्तारै त्यो दुध दिने क्रम नै घटेर एउटा सामाजिक रूपमा गाई अवहेलित भएको भन्ने खालका दृष्टान्तहरू पनि सतही रूपमा देखिन्छन्, र कारण मुख्य त्यहीँ यो जस्तो पनि लाग्छ अहिलेको समाज हेर्दा होइन। अब जस्तै खास अब गाईले दुध कसरी दिन्छ त, कसरी बढाउन सकिन्छ गाईको दुध, या किन घट्यो यो गाईको दुध? वास्तवमा भन्यो भने हामीले कुनै पनि ब्याङ्कमा पैसा तब पाउँछौँ जब त्यो ब्याङ्कमा पैसा हालेर राखेका हुन्छौँ हामीले। प्रकृतिको पनि नियम छ, दिएको कुरा पाइने हो। अहिले के छ भन्नुहुन्छ भने जब बच्चा जन्मिन्छ गाईको बाछी बाछो त्यसलाई हामी सानामा दुध खान दिन्नौँ, लोकल गाईको कुरा गरेको है, जर्सीलाई त झन् मारिदिन्छौँ बाछा जन्मियो भने, त्यो आफ्नो कुरा हो। लोकल गाईको दुध मान्छे स्वार्थी हुँदै गयो, आमाको स्तन 2 थिए तर गाईको त 4 थियो नि त, 2 गाईलाई दिन सकिन्थेन र, सकिन्थ्यो 4 भएको पनि केही उद्देश्य होला, शास्त्रले वर्णन गरेका छ किन 4 थुन भयो भनेर। अनि अब गाईको हामीले सानो बाछालाई दुध दिएनौँ, नम्बर 1 दुधे आन्द्रो भरिएन, अब भोलि त्यही आमा बनेपछि
कसरी हामीले त्यसबाट दुधको अपेक्षा गर्ने? नम्बर एक, पहिला कुरा दुध बढाउनलाई बाछीलाई पर्याप्त दुध दिनुपर्छ, बाछोलाई पर्याप्त दुध दिनुपर्छ। अर्को कुरा, गाई संसारको सबैभन्दा प्रेमी प्राणी हो, हान्ने गाई देख्नु भएको छ, लात्तो हान्छ, सिङ हान्छ। अनि दुध कम दिने अर्को के हुन्छ भन्नुहुन्छ नि, गोत्र मिलाएन भने, जसलाई वर्णशङ्कर भन्छौँ। गाईको पहिला साँडे छोड्ने चलन थियो, साँडेलाई 3 वर्षभन्दा काहीँ पनि एक ठाउँमा राखिन्थेन। यो विधि छ, यो वैदिक विधि छ यतातिर। अनि अब हामीले जस्तो दाजु बहिनी सहवास भयो, उठवास भयो, त्यसबाट बच्चा गर्भ रह्यो, यदि त्यसबाट जन्मिएको बच्चाले भोलि कम दुध दिन्छ, हान्ने हुन्छ, लात्तो हान्छ, सिङ्गौरी हान्ने हुन्छ। यसरी हामीले गोत्र मिलान गर्नुपर्छ, अनि पर्याप्त पौष्टिकता तत्त्व दिनुपर्छ भने, अब दिँदै गयौँ भने 1 लिटर दुध दिने गाईको बाछी बाछोलाई फेरि हामीले त्यही अनुसारको क्रस गराएर गऱ्यौँ भने, क्रस भनेको फेरि गोत्र मिलाएर मैले अघि कुरा गरेँ, गऱ्यौँ भने यसैले 2 लिटर दिन्छ, अर्को हामीले जेनेरेसन 4 लिटर बनाउन सक्छौँ। यसरी हामीले यसलाई के हुन्छ, नस्ल सुधार गर्दै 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 लान सक्छौँ। आज गिनिज बुक अफ वर्ल्ड रेकर्डमा कायम भएको गाई त गिर हो नि, गुजरातको गिर, अस्ति सुन पनि भेटियो गोमूत्रमा भन्ने रिसर्च आयो हो, त्यो गाईले 56 लिटर दुध दिन्छ एक दिनमा। आजभन्दा त्यसको इतिहास 20-30 वर्ष अगाडि त त्यसको इतिहास त थिएन नि त्यति दुध दिने। उसले त्यो उसले सेवा पायो, त्यो अनुसारको अघि त्यो ब्रिडिङ सेन्टरहरू भए, त्यही अनुसारको। अहिले हामीले भनेको फेरि त्यो जेनेटिक चेन्ज गर्नेवाला ब्रिडिङ होइन, कुनै पनि नस्ललाई नबिगार्ने, यही नस्ललाई अगाडि सुधार्ने, नस्ल सुधारको हो यो। त्यहाँ ऋषि मुनिहरू सन्त महात्माहरूले त्यसमा जीवन दिनुभएको छ, सरकारले पनि दिएछ। आज गुजरात भएको अनि नरेन्द्र मोदी प्रधानमन्त्री भएको गाईको आशीर्वादले। अब जस्तै अब एउटा सामान्य सर्वसाधारणले हजुर गाई पाल्न सक्नुहुन्छ होइन? सकिन्छ मजाले। कसरी तपाईँ भनिदिनुहोस् न। वास्तवमा भन्ने हो भने हामी अहिले पनि नेपालमा 80% कृषिमा निर्भर भनेर, कृषि प्रधान देश हो, हामीले थोरै त खेती जसले पनि गरेका छौँ। अब आज हामीले गाईलाई एकदम कृषिमा जोडेर, जस्तै मैले भन्न खोजेको गाई पालेर फाइदै हुँदैन, फाइदै छैन भन्ने खालका भनाइ हुन्छन् नि, मैले उहाँहरूलाई चाहिँ तपाईँले भनिदिनुहोस्। अब जस्तो सुन्नु न, जस्तो अब हामीले बाहिरबाट अहिले जुन युरिया डिएपी प्रयोग गरेका छौँ होइन, त्यो अन्न खान्छौँ, त्यो अन्न खाएर भोलि हामी बिरामी हुने हो, करोडौँ रुपियाँ त हाम्रो, एउटा किडनी फेल भयो भने, हाम्रो आँखा बिग्रियो भने, सुगर भयो भने जिन्दगी बर्बाद हुन्छ, खर्चै खर्च हुन्छ। अनि हामीले युरिया किन्न पनि खर्च छ, डिएपी किन्न नि, नुभान किन्न नि खर्च छ, कीटनाशक कीट नियन्त्रण किन्न नि खर्च छ नि त। अनि हामीले यदि गाई पाल्ने हो भने कुनै पनि हामीले युरिया डिएपी केही पनि किन्नु पर्दैन, यसमा विधि छ। हामी अब ट्रेनिङ सेन्टरको विकास पनि गर्दैछौँ, बुटवलको आसपासमा हामीले खोजिरहेछौँ, र अहिले देवदह नगरपालिकाले यसलाई विशेष चासोको रूपमा लिइरहेछ, र हामी ट्रेनिङ दिन्छौँ कसरी खेती गर्ने एउटा गाईले होइन, अनि घरमै औषधि कसरी बनाउने, बन्छ किन बन्दैन। अनि एउटा गाईले यति कुरा दियो भने हरेक मान्छेले पाल्छ। र अर्को कुरा, गाई पाल्ने संस्कृतिको विकास हुनुपर्छ। हामी त वैदिक सनातनवादी हो, आफ्नो धर्मको लागि, संस्कृति बचाउनको लागि त मान्छेले ज्यान दिन्छ, हामीले यो कुरा पनि भुल्नुहुन्न। हामी अहिंसक हो तर नपुंसक पनि होइन, यो कुरा भुल्नुहुन्न। आज हामीले नपुंसक भइरहेछौँ, हामीले गाई पाल्नु, जसरी कुकुर किन पाल्छ मान्छेले, फाइदा छ र कुकुर पालेर? छैन नि, संस्कृतिको विकास भयो, संस्कारको विकास भयो। अब हामी गौपालक संस्कार संस्कृतिका संवाहक हौँ, हामीले गोरक्षक हौँ। खुकुरीको कुरा पनि खुरबाटै आएको, अनि पृथ्वीनारायण शाहको इतिहासलाई हेऱ्यो भने दहीको इतिहास छ, त्योभन्दा अगाडि द्रव्य शाहको इतिहासलाई हेऱ्यो भने दहीको इतिहास छ, पशुपतिनाथको प्राकट्य भएको गाईले हो, गोरखनाथको इतिहास गाईको इतिहास हो, गोर्खाली भनेर चिन्छ विश्वमा, हामी गाईको, हाम्रो गाई इतिहास हो, गाई हाम्रो संस्कृति हो, गाई हाम्रो संस्कार हो, यो संस्कार मेटिनु हुन्न, यसको सबै कुरा हुन्छ, फेरि जन्माउनु पर्छ होइन। अहिले श्राद्धे पनि जस्तै गो संरक्षणको कुरा स्वयं गर्नेहरूले गाई पालेका हुँदैनन्, के त्यो सुहाउँछ? वास्तवमा भन्ने हो भने कस्तो हुन्छ भन्नुहुन्छ नि, हामीले आफूले गाई चाहिँ नपाल्ने होइन, एउटा सडकमा गाई देखेको पनि ऊ त्यसलाई चाहिँ केही गर्ने हिम्मत नराख्ने, संरक्षण गर्ने हजुर, तर गाई संरक्षण हुनुपर्छ मात्रै भन्ने, अब यो के परिवर्तन होला, यो भनेर पनि चल्दैन। हेर्नुहोस्, हामी क्रियावान बन्नुपर्छ, दुईवटा कुरा छ, कर्म र काण्ड, काण्ड मात्रै मचाएर हुनेवाला छैन, मैले त सधैँ यही भन्छु, कर्म गर्नुपर्छ। अब अहिले गाई संरक्षणमा महत्त्वपूर्ण भूमिका, यदि कसैलाई पाप लाग्छ भने, पापको कुरा छ, हाम्रो पण्डितजीहरूलाई पनि लाग्छ ठुलो पाप, गाई काट्नलाई अनुमोदन गर्ने त पण्डितजीहरू पनि हो नि, होइन र? गाई दानको साटो
अहिले पैसादानको चलन आयो त्यो कसले ल्यायो अब एउटा कुरा अब यस भित्र हेर्दा त थुप्रै विकृति भनौ या के त देखिन्छ नि हैन हो अब गाईदानको ठाउँमा पैसादान गरेर हुन्छ भने भोलि कन्यादान किन गर्नु पर्यो पैसादान गर्न सुरु गरौँ म त टेलिभिजनबाट यही प्रश्न गर्छु र गाईको कुरा मात्रै गर्ने होइन गाई संरक्षणको लागि आफ्नो देन हुनुपर्छ गाई पालेर मात्र संरक्षण हुन्न गाईलाई घरमा कोठामा काठमाडौँमा पाल्न सकिन्न हृदयमा त बसाउन सकिन्छ नि गाईको उत्पादहरू हामीले किन्न सक्छौँ गाईकोबाट खेती भएको अन्न खोजेर खान सक्छौँ यसरी नि त गाई बाँच्छ पाल्दैमा गाई बाँचिने मात्रै त होइन नि त र गाईको हामीले हरेक कुरा गर्न सक्छौँ जस्तो गौशालामा गौशाला पनि के हो भन्नुहुन्छ नि मैले एक लाख गाई पालेर पनि गाई बाँचिनेवाला छैन जिन्दगीमा मानौँ म ठुलो मसँग सम्पत्ति भयो भने मैले एक लाख गाई पालौँला अरे तर एक लाख गाई पालेर गाई बाँचिन्न गाईको गौशाला भनेको त वृद्धाश्रम जस्तो हो हाम्रो अभियान भनेको त हामीले पहिला रिसर्च गर्छौँ फाइदा भएपछि त मान्छेले पाल्छ नि त भोलि गाई भएर भएन तपाईँले अघि भन्नुभयो गौशाला भनेको के वृद्धाश्रम जस्तो हो रिसर्च गौशाला भनेको के हो यो बताइदिनुहोस् न गौशाला भनेको एउटा गाई संरक्षण गर्ने ठाउँ हो तर गौशालामा राखेर गाई बाँच्नेवाला छैन यसलाई चाहिँ हामीले एउटा रिसर्च सेन्टर जस्तो बनाउन खोजेको पहिला रिसर्च सेन्टर बनाउँछौँ मान्छेले भएपछि मान्छेले हरेक जनताले एउटा गाई पाल्नुपर्छ एउटा संस्कार संस्कृतिको विकास हुन्छ फाइदा बुझेपछि त पाल्छ किन पाल्दैन मान्छेले कुकुरको गाईबाट गाई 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 दुहेर घर घरमा दुध पुर्याए जस्तो हो रिसर्च सेन्टरहरू भएपछि मलमूत्र पनि रिसर्च सेन्टरमा पुर्याउन थाल्छन् है हुन्छ अनि अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने आज कुकुर एउटा कुकुर पाल्न चारवटा गाई पाले बराबर खर्च छ मान्छेले पेटमा लैजान्छ होइन यावत कुरा छ गाई पाल्ने संस्कृतिको विकास भयो भने अनि अहिले सकिन्न सुरुमा हामीले गौशालामा यसलाई खर्च बेहोरेर पनि गर्न सक्छौँ मेरो गाई है भनेर यसरी हामीले गऱ्यो भने अब हरेक घर घरमा एउटा एउटा गाई भयो भने गाई रक्षा हुन सम्भव छ र यसलाई पहिला त सरकारले पनि थोरै केही हेर्नुपर्ने दायित्व छ सरकारको पनि ठ्याक्क कृषिमा अब के छ तपाईँहरूको अभियान तपाईँहरूको लक्ष्य चाहिँ के छ हामी त अब हाम्रो त घर घरमा पाल्ने भन्दा पनि एउटा रिसर्च सेन्टर सामूहिक रूपमा गौशालामा गाई राखेर पहिला त्यसरी सुरु गर्छौँ अब यो कामको जिम्मा हामीले अब तपाईँलाई के लाग्छ जस्तै अब सडकमा गाईहरूको त्यो दर्दनाक अवस्था देख्दा अब सरकारले एउटा नीति ल्याउनु पर्छ यो अवस्था के हो भन्नुहुन्छ भने आज गाईको बछेडो काम लाग्दैन जर्सी गाईको अनि दुध दिन छोडेको लोकल गाईले दुध दिन छोडेको धेरै बाँच्दैन म्याक्सिमम बाँच्यो भने छ महिना एक वर्ष त्यसपछि उसको देहान्त हुन्छ तर लोकल गाई त्यत्तिकै जर्सी गाईको कति पाँच छ वर्ष त्यत्तिकै बस्या हुन्छ अनि मान्छेले बाटामा छोडिदिन्छ आज जर्सी गाई अहिले बाटामा हेर्नुहोला 95% जर्सी गाई छन् लोकल गाई त होइन नि त कुनै उपयोगितै छैन न गोबरको उपयोगिता छ दुध दिन्जेल दुने हो त्यसपछि त उप बाँच्छ नि त केही समय त वृद्ध हुन्छ ऊ पनि अनि अब त्यही भएर बाटामा छोडिदिने यो समस्या आएको भनेको जर्सी गाईले हो हामीले लोकल गाई त्यही पनि धेरै दुध दिने मैले अघि भने यस्ता यस्ता नस्ल छन् 56 लिटर दुध दिन्छन् साहिवालको कुरा गरौँ गिरको कुरा गरौँ हाम्रै तराई गाईले कति दिन्छ त्यो सेता सेता गाईले 8-10 लिटर दुध दिन्छ यो गाईको ब्रिडलाई विकास गर्नुपर्छ हामीले सक्नुपर्छ अब कस्तो भयो भन्नुहुन्छ भने मैले हुम्लाको स्याउ लाएर यहाँ लगाउन लगाएँ भने हुँदैन विदेशको अस्ट्रेलियन गाई त्यो अन्त अन्त त्यो जुन अमेरिकन गाईहरू यो देशलाई यस्तै यो चाहिँ के भयो अपाच्य भाषा त्यस कारण अब जस्तै के छ त कसैले चाहिँ ल गाई चाहिँ केही भयो गाई भनौँ न उसलाई अब किसानलाई नै कुनै समस्या आयो ल त्यो पालन गर्नका लागि उसले नसक्ने भयो उसले कतै क्षमा याचना गर्ने ठाउँ छ अब मैले यो गाईलाई के गरौँ भन्ने ठाउँ छ वास्तवमा मैले अघि भने हामीले त्यो योजना बनाइरहेछौँ अहिले त हामीले आफूले सक्ने त हामीले लिइरहेछौँ होइन अब हाम्रो पनि अहिले सुरुवात हो 5-6 वर्ष मात्रै भयो यसमा फेरि सरकारको कुनै सहयोग छैन नेपालमा विडम्बना म भारत पनि बसेको हो भारत बस्दाखेरि म जहाँ बसेँ त्यहाँ म 25,000 गाई हेर्थेँ मेरो गुरुको 1.5 लाख गाई छन् तपाईँको दिनचर्या के हुन्छ अहिले त म बिहान साधना गर्छु अनि गौसेवा हुन्छ गौसेवा हुन्छ म हामीले आफै गाई पालिरहेछौँ मैले त अहिले पनि गौसेवा म गोव्रती हो मैले लोकल गाईको दुध घिउ बाहेक कुनै पनि खान्न त्यो पनि त एउटा गौ सेवा हो नि गोव्रती होइन गाउँको व्रत हो त्यो पनि सेवा हो अब गाईको सेवाको कुरा गर्ने हो भने जस्तो हामीले गाईको सेवा गर्ने हो भने छालाको चिज नलगाएर पनि सेवा गर्न सक्छौँ होइन अनि कपडाको चिज लगाउने यी यावत कुराहरू छन् गाईको जस्तो गाईको दुध माग्ने
मैले अघि भने गाई सेवा गर्नलाई गाई मात्रै पालिरहनु पर्ने आवश्यकता छैन, तर हामीले गाई पालेर यसलाई औषधिको रूपमा पनि हामीले ठाउँ ठाउँमा पठाइरहेछौँ। देशव्यापी हामीले एउटा अभियानको रूपमा यसलाई लगेका छौँ र अब हामी एउटा रिसर्च सेन्टर बनाउँछौँ। मलाई त यति विश्वास छ, दुनियाँमा यस्तो कुनै रोग छैन जुन पञ्चगव्यले ठिक हुन्न। हामी त्यो रिसर्च सेन्टर सरकारले केही हेरेन भने हामी आफ्नो बलमा खडा गर्छौँ, यसमा हाम्रो जनताले साथ दिन्छ। र करोडौँ रुपियाँ बराबरको गोमूत्र स्वयं चाहिँ विदेशबाट भित्रिरहँदा हजुर यसलाई हामी आफ्नै क्षमतामा रहन सक्छौँ होइन? सक्छौँ। अझै एउटा कुरा म यहाँहरूलाई भनौँ, म टेलिभिजन मार्फत भन्न चाहन्छु, बाहिरको गोमूत्रभन्दा हाम्रो गोमूत्र 100 गुणा बढी प्रभावकारी छ। जति गाई सानो भयो त्यति नै गोमूत्र एकदम प्रभावकारी हुन्छ। हाम्रो सानो प्रकृतिको गाई हो र हामी यसको अझै गव्य, यसको अझै गुण बढ्छ हजारौँ। हामीले पनि भारतमा 100 कम्पनीहरूको ल्याब टेस्ट र हाम्रो ल्याब टेस्टमा हाम्रो सबभन्दा उत्कृष्ट, उनीहरूले के भन्छ एउटा गव्य सिद्ध चिकित्सक भन्ने सङ्घ छ, त्यसमा म पनि थिएँ पहिला, र उनीहरूले के भन्छ, कितना लगे भेज दो हम पैसा देंगे मगर भेजो वही भेजो हामी वही चाहिए, यस्तो कुरा गर्छन्। हामीले एउटा नीति बनाउन सक्यौँ भने धेरै कुरा छ। अब जस्तै शास्त्रहरूले चर्चा गर्छन् नि, जस्तै जहाँ गौ संरक्षण हुँदैन, जहाँ गाईको संरक्षण हुँदैन त्यहाँ धर्मनाश हुन्छ भन्ने प्रकारका कुराहरू पनि हुन्छन्, प्रसङ्ग हुन्छन्। यसको के होला, यसको भावार्थ चाहिँ खास के होला? वास्तवमै भन्ने भने गाई, अघि पनि मैले भने हाम्रा हरेक कुराहरू क्रियाहरू गाईमा नै निहित छन्। गाईको दुध अमृत मानिन्छ। भगवान् कृष्णले पनि गाईको दुधको लीला गर्नुभयो। यदि बाल्यकालमा हामीले गाईको दुध बच्चालाई खुवाउन सकेनौँ भने उसको शारीरिक वृद्धि, मानसिक वृद्धि, कुनै पनि वृद्धि हुँदैन। पुराणको पछाडि पनि त केही न केही रहस्य छ नि त, होइन? अनि यदि हामीले लोकल गाईको दुध हामीले बच्चालाई खुवाउन सक्यो भने ऊ पूर्ण स्वस्थ बन्छ, ऊ एउटा आफ्नो संस्कृतिको रक्षा गर्ने रक्षक पनि बन्छ, उसमा राष्ट्रियता पनि रहन्छ, मातृभक्ति पितृभक्ति मातृप्रेम पितृप्रेम पनि रहन्छ। ऊ एउटा मैले अघि भने क्रिया ऊर्जा र प्रज्ञा ऊर्जा दुइटै पाइन्छ भने लोकल गाईमा पाइन्छ। लोकल गाई त यस्तो चिज हो, अघि मैले भने मलाई कुनै रोग लाग्छ भने सङ्क्रमण भएर त्यही जडीबुटी खाएर आएर हामीलाई गोमूत्रको रूपमा ठिक गर्छन्, त्यो विद्या हो हाम्रो त। अब आध्यात्मिकताको पाटो चाहिँ के हो? अब यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने अध्यात्ममा गाईलाई, गाईमा सम्पूर्ण देवी देवताहरूको वास छ भन्छ, होइन? अघि मैले भनिसकेँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने सृष्टिको सुरुवात भएको गाईबाट हो, यदि आध्यात्मलाई हेर्ने हो भने। जब सृष्टिको सुरुवातै गाईबाट भएको छ, अनि अर्को कुरा, समुद्र मन्थन हुँदा विषहरू निस्क्यो, हलाहल विष, र यो विषलाई संसारमा कसले समन गर्छ त भन्दा जब विष निस्क्यो त्यसपछि निस्केको भनेको पञ्चधेनु समुत्पन्न मध्यमाने महोदधौ, पाँचवटा गाईको उत्पत्ति भएको छ त्यो यो विषलाई समन गर्नको लागि। यदि संसारको विषलाई, सन्तापलाई, तापलाई कसैले समन गर्न सक्छ भने त्यो गाई हो, आध्यात्मिक दृष्टिले हेर्ने हो भने, जसमा सम्पूर्ण देवी देवताहरूको वास छ, गङ्गा आदिदेखि लिएर हरेक तीर्थको वास छ, सबै तीर्थहरूको पनि तीर्थ हुन्, देवी देवताहरूको पनि देवता पूज्य हुन्, र त्यस कारण आध्यात्मले मान्यो सृष्टिको सुरुवात नै गाईबाट भएको छ यदि हामीले आध्यात्मलाई हेर्ने हो भने। अब जस्तै जुन घरमा गाई रहँदैनन् त्यो घरमा अशान्ति, कलह, झैझगडा यस्ता खालका पनि रहन्छन् भन्ने खालका चर्चाहरू पनि हुन्छन्, के छ के अर्थ हुन्छ भन्नुहुन्छ नि? म कुनै ठाउँमा गएर बसेँ भने मलाई त्यहाँ भाइब्रेसनले मलाई दिमागमा के कस्तो कस्तो ठाउँको प्रभाव रहन्छ नि त, होइन? म अब यो हाम्रो पुराणमा प्रसङ्ग आउँछ, भगवान् कृष्ण र राम र लक्ष्मण कहीँ जाँदाखेरि त्यहाँ रामलाई चाहिँ म दाईको पछाडि किन लागेँ होला, कुभाव जन्मिन्छ, अनि किन यस्तो भयो भनेर सोद्धा त्यहाँ दाजुभाइको लडाइँ परेको हुन्छ पहिला राक्षसहरूको, त्यहाँ एउटा स्त्रीले गर्दाखेरि, म धेरै कथामा गइनँ, ठाउँको प्रभाव रहन्छ। जहाँ गाई रहन्छ त्यहाँ, अहिले हेर्नुहोस्, अहिले मैले त भन्दैछु, विदेशीहरूले त रिसर्च गरेका छन् यसमा, ठुल्ठुला रिसर्च छन्, र गाई रहने ठाउँमा सकारात्मक ऊर्जा मात्र हुन्छ, नकारात्मक ऊर्जै रहन्न। जहाँ सकारात्मक ऊर्जा रहन्छ त्यहाँ झगडा कसरी हुन्छ, त्यही पनि दाजुभाइ। र हामी कुराकानीको अन्त्यमा छौँ र धेरै महत्त्वपूर्ण कुराकानी पनि भयो, र जाँदा जाँदै तपाईँको थप सन्देश? अब हाम्रो गोरक्षक देश हो, होइन? हामीले गाई रक्षाको लागि के गर्नु जरुरी छ, गाई हाम्रो इतिहास हो, गाईको आशीर्वादले नै हामीले हरेक कुरा गर्न सक्छौँ,
आज हेर्नुस् हाम्रो अगाडि गाई रोइरहेकी छिन्। हामीले गौ रक्षाको लागि केही न केही गरौँ, हामीले जे सक्छौँ त्यही गरौँ र गव्य प्रयोग गरेर हामी स्वस्थ बनाऊ र अबको कृषि भनेको गाईमा आधारित गोपालनमा आधारित कृषि हुनु सक्छ पर्छ र यसैले नै हाम्रो देशको समृद्धता यसैले नै ल्याउँछ र सबैले गाई रक्षाको लागि हामीले केही न केही गरौँ। हामीले गाई पुर्खाले खाँदै आथे हामीले खान पाउनुपर्छ नभनौँ किनकि हाम्रो गाई इतिहास हो, खान त बाघ पनि खान्थे सबै कुरा खान्थे, यस्तो कुराहरू पनि नगरौँ, गाईको इतिहासलाई बुझौँ र गाईको यो महत्त्वलाई कसरी जनजनमा पुर्याउन सकिन्छ भगवान्सँग प्रार्थना गरौँ। सधैँ एक गाईको रक्षाको लागि र आफूले सक्दो जे पनि गरौँ भन्दै म गौ रक्षाको निम्ति म सबैमा यही प्रार्थना गर्छु। जुन अभियानमा तपाईँ लाग्नु भएको छ, जुन सङ्कल्पमा हजुर, यो सङ्कल्पमा पनि सफल हुन सक्नु हजुर स्वयं म चाहिँ आफ्नो लागि चाहिँ ममा विकार नआओस्, गौ माताको कृपा बनोस्, म वास्तवमै मेरो लागि चाहिँ मैले त्यही माग्यो र तपाईँ स्वयंमा स्वयं गौ माताको कृपा रहोस् हामी पनि यही भन्छौँ र यो महत्त्वपूर्ण संवाद र समयको लागि धेरै आभार हजुर हजुरलाई पनि र योगी नारायणनाथ र गौ माताको चरणमा नमन र सम्पूर्ण दर्शक दिनभित्र विराजमान परमात्मालाई पनि नमन गर्दै केही मैले गल्ती बोल्यो भने क्षमा गरिदिनु हुनेछ भन्दै नमस्कार नमस्कार जय गौ माता। दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ गोव्रती योगी सोमराजजीसँग र उहाँ प्रमुख संरक्षक हुनुहुन्छ श्रीराम जानकी गौशाला कोहलपुर बाँके र संस्थापक अध्यक्ष हुनुहुन्छ गोतीर्थ मिसन नेपाल, जो गौ संरक्षण र उपयोगिताको यो मिसनमा अगाडि बढिरहेको संस्था पनि हो र हामीले गौ संरक्षण र एउटा गाईको आरोग्यताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि हामी बिदा हुन्छौँ। गावो बन्धुर मनुष्याणाम मनुष्य बान्धवा गवाम गौश्च यस्मिन् गृहं नास्ति तद्बन्धु रहितं गृहं, पद्मपुराण सृष्टिखण्डको यो श्लोक। गोवंश समस्त मानव जातिका बन्धु बान्धव एवं मनुष्य सम्पूर्ण गोवंशका बन्धु बान्धव हुन्। जुन गृहमा गाई छैनन् त्यो गृह बन्धु बान्धव गृह रहित गृह हो भनेर पद्मपुराणले यसरी एउटा गाईको चाहिँ चर्चा गरेको छ र हामीले पक्कै पनि एउटा गाईको महिमा सन्दर्भ र गाईको आरोग्यता र ऐश्वर्यतालाई पक्कै पनि हामीले आगामी दिनहरूमा बुझ्न सक्नेछौँ, हामी यो अपेक्षा राख्छौँ। आजका लागि म सुदीप गेवानी परिविदा हुन्छु। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। भक्ति संवाद।